अघिल्ला वर्षहरूभन्दा यसपटकको भर्ना अभियान भिन्न रह्यो। वर्षेनी भर्ना अभियान चल्ने तर विद्यालय बाहिर ठुलो संख्यामा बालबालिका रहने तथ्य बदल्न सरकारले नै विशेष अभियान सञ्चालन गर्यो र सरकारको यो विशेष अभियानलाई विभिन्न तह र तबकाबाट साथ समर्थन पनि मिल्यो। गत वर्षको तथ्याङ्क अनुसार नेपालको आधारभूत तह अन्तर्गत कक्षा एकदेखि पाँचसम्म करिब 3% बालबालिका विद्यालय शिक्षाको पहुँचबाट बाहिर रहेका थिए। शिक्षा मन्त्रालयले विद्यालय बाहिर रहेका विद्यालय उमेर समूहका बालबालिकाहरूलाई विद्यालयभित्र ल्याउन हरेक वर्ष वैशाख 1-15 नियमित विद्यार्थी भर्ना अभियानको रूपमा सञ्चालन र वैशाख 16-देखि वैशाख मसानसम्म घर दैलो गरी भर्नालाई निरन्तर दिने कार्य गर्दै आएको थियो। हुन पनि गत वर्षको तथ्याङ्क अनुसार नेपालमा आधारभूत तह मानिने कक्षा 1-5 पढ्ने उमेर समूहका 3% बालबालिका विद्यालय बाहिर छन्। तर सरकार भने वर्षेनी वैशाख 1-15 गतेसम्म नियमित विद्यार्थी भर्ना अभियान र वैशाख मसान्तसम्म घर दैलो कार्यक्रमको निरन्तरतामै सीमित रहँदै आएको थियो। एकातिर भर्ना अभियान चल्ने तर ठुलो संख्यामा बालबालिका विद्यालय बाहिर रहने क्रम नसुध्रिएपछि सरकारले यो वर्ष विशेष अभियान सञ्चालन गरेको हो। प्रधानमन्त्री केपी ओलीले नै भर्ना अभियानमा सामेल हुन सबैसँग आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको आग्रह र अग्रसरताले भर्ना अभियानमा सुधार आएको सरकारले जनाएको छ। सबै बालबालिकालाई विद्यालय शिक्षाको पहुँचभित्र ल्याउन तथा विद्यालयमा टिकाइ राख्न मन्त्री परिषदको 74/27 निर्णयबाट नेपाल सरकारले एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचको सुनिश्चितता र सिकाइमा स्थायित्व नारासहित शिक्षाको अवसरबाट वञ्चित कम्तीमा 1-1 बच्चाको स्वैच्छिक अभिभावकत्व ग्रहण गरी भर्ना गर्न र पठन पाठनमा निर्णय दिन सबैलाई आह्वान गर्यौँ। सरकारले यो वर्षदेखि सञ्चालन गरेको एक व्यक्ति एक विद्यार्थी भर्ना अभियान अन्तर्गत 3,30,000 बढी विद्यार्थी भर्ना भएको अनुमान गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।